कार्यक्रम भइरहेको जान्छ। यसले पनि एउटा चाहिँ म्याग्दीको आन्तरिक पर्यटनमा अथवा खेलकुद क्षेत्रमा यसले धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। स्वागत मन्तव्यको लागि आउँदै हुनुहुन्छ यस क्लबका उपाध्यक्ष राजु छन्त्याल, कृपया सम्पूर्ण ताली बजाएर उहाँलाई स्वागत गरिदिनु। हामी हार्दिक त्यति गर्व पनि लाग्छ, कुनै बेला म यसै क्लबबाट मैले आफूले सामाजिक जीवन सुरुवात गराइराख्नु भएको रहेछ, यहाँले नै धेरै योगदान गरिराख्नु भएको रहेछ, म यसमा गर्व गर्न चाहन्छु। र सँगसँगै यो खेलकुद क्षेत्र